Hello and welcome to Shiksha. आज चाहिँ हामी पाइथनमा डाटा टाइपको बारेमा कुरा गर्दैछौँ. We work with datas in our programs. अब डाटा भन्नाले चाहिँ के हो त? जस्तै कि मलाई प्रोग्राममा एउटा मान्छेको नाम युज गर्नु पर्यो. So मैले एउटा नाम for example हरि युज गरेँ. Now हरि is a data that I am using in my program. अनि हरि डाटाको एउटा certain type छ which is text. So text is a data type which is defining the type of the data. यसलाई अझै राम्ररी बुझ्नको लागि let's take a real life example. हामी रियल लाइफमा पनि डाटाहरुसँगै काम गरिरहेको छ and it's kind of same in program. मानौ कि म पसलमा केही सामान किन्न गएर अनि I ask the shopkeeper what is the cost of a certain item. अनि he will give me the price detail of the item. So the price detail is a data and the data is in number which is the data type. अब हामीले डाटा टाइपको बारेमा त बुझ्यो. Now let's talk about why there are data types in programming languages. Programming languagesहरुमा डाटा टाइप किन हुन्छ त? Why we are talking about data types in programming language? Let's take an example in Python program. यदि मैले पाइथनमा डाइरेक्टली कुनै डाटा राखे भने जस्तै कि हरि जुन चाहिँ मैले फर्स्टमा एक्जाम्पल दिएको थिएँ, मलाई हरि चाहिँ मेरो प्रोग्राममा युज गर्नु पर्यो रे. सो मैले हरि भनेर राखे रे. हरि is not defined भनेर भन्छ. सो यो किन त? Why cannot I simply write a text? Because everything in a program must be defined according to programming languages. So त्यसैले डाटाहरु युज गर्दा पनि we have to define its type according to the programming language. So मैले यतिकै हरि लेख्न पाउँदिन. मैले त्यो हरि कुन टाइपको डाटा हो भनेर नि भन्नुपर्छ पाइथनलाई अनि मात्रै त्यो डाटा चाहिँ युजेबल हुन्छ मेरो प्रोग्राममा, नभए चाहिँ एरर आउँछ. These are the data types in Python. Python programming languages मा हुने डाटा टाइपहरु भनेको यिनीहरु हो. अब यिनीहरुको बारेमा कुरा गरौँ. First we have string data type. String data type भनेको चाहिँ मोस्टली टेक्स्ट डाटाहरु डिफाइन गर्नको लागि युज हुन्छ. यसको लागि we use single, double or triple quotation around the data. मैले हरि लेखे, हरि भनेको टेक्स्ट हो, यो चाहिँ स्ट्रिङ डाटा टाइप हो भनेर डिफाइन गर्नु छ भने म डबल कोटेसन या फिर सिंगल कोटेसन या फिर ट्रिपल कोटेसन युज गरेर यसलाई डिफाइन गर्छु एज अ स्ट्रिङ. सो यसलाई चाहिँ एज अ टेक्स्ट डाटा मान्छ पाइथनले. इन्टिजर डाटा टाइप भनेको चाहिँ नम्बर डाटा टाइप इन पाइथन. यदि मलाई पाइथनमा पाइथन प्रोग्राममा नम्बर डाटासँग काम गर्नु छ, किन भन्दाखेरि नम्बर डाटासँग वी डु क्याल्कुलेसनहरु गर्न मिल्छ. सो यदि मलाई क्याल्कुलेसन गर्नु पर्यो, नम्बर डाटासँग काम गर्नु पर्यो भने we use integer data type to define number data. यसको लागि सिम्पल छ पाइथनमा, we simply write a number. यदि नम्बर लेख्यो भने चाहिँ पाइथनले बुझ्छ आफैले यो चाहिँ इन्टिजर डाटा टाइप हो, सो यो चाहिँ नम्बर हो भनेर बुझ्छ पाइथनले. फ्लोट डाटा टाइप भनेको चाहिँ डेसिमल नम्बरहरु डिफाइन गर्नको लागि युज हुन्छ. यसको लागि we simply write a number with a decimal. डेसिमल भएको नम्बरलाई चाहिँ फ्लोट डाटा भनेर डिफाइन हुन्छ पाइथनमा. यसको लागि नै हामीले केही पनि गर्नु पर्दैन. इन्टिजर र फ्लोटको लागि we do not have to use anything. सिंगल कोटेसन, डबल कोटेसन केही गर्नु पर्दैन. नम्बर लेख्यो भने इन्टिजर हुन्छ, डेसिमल नम्बर लेख्यो भने चाहिँ फ्लोट डाटा हुन्छ. लिस्ट डाटा टाइप भनेको चाहिँ ग्रुप अफ डाटा. यदि मलाई एउटा डाटा चाहियो, एउटा सिंगल डाटा which is a group of multiple data, जस्तै कि 5 नेम अफ फ्रुट्स. नेम अफ फ्रुट्स भनेर स्ट्रिङ डाटा हुने भयो, तर तिनीहरूलाई मैले ग्रुप गरेर एउटा सिंगल डाटा बनाउनु पर्यो भने म लिस्ट डाटा टाइप युज गर्छु. यसको लागि we use square bracket and then we put some datas in the bracket. त्यो लिस्ट डाटामा जति पनि अरु डाटाहरु हुनुपर्छ तिनीहरु हामी त्यसमा एड गर्छौं. डबल डाटा टाइप भनेको पनि ग्रुप अफ डाटा हो अनि यसको लागि चाहिँ we use small brackets. तर यो र लिस्टमा डिफरेन्स के छ त? लिस्ट पनि ग्रुप अफ डाटा हो, टपल पनि ग्रुप अफ डाटा. सो लिस्ट र टपलमा डिफरेन्स भनेको चाहिँ टपल चाहिँ ग्रुप अफ कन्स्ट्यान्ट डाटा. द रिजन व्हाई इट्स कल्ड अ कन्स्ट्यान्ट डाटा इज त्यो पछि गएर प्रोग्रामिकली हामीले प्रोग्राम भित्र नै के गरेर टपल डाटालाई चाहिँ चेन्ज गर्न मिल्दैन, लिस्ट डाटालाई चाहिँ मिल्छ. सेट डाटा टाइप भनेको पनि ग्रुप अफ डाटा हो अनि यसको लागि we use curly braces अनि यसमा मल्टिपल डाटाहरु हाल्छौं. तर इट इज अ अनअर्डर्ड ग्रुप अफ डाटा. लिस्ट र टपल र सेटमा के डिफरेन्स छ भन्दाखेरि लिस्ट ग्रुप अफ डाटा हो, टपल ग्रुप अफ कन्स्ट्यान्ट डाटा हो. सेट भनेको चाहिँ अनअर्डर्ड डाटा. यसमा हुने जति डाटा पनि हुन्छ तिनीहरु अनअर्डर्ड हुन्छ. डिक्सनरी डाटा टाइप भनेको चाहिँ ग्रुप अफ की एन्ड भ्यालु पेयर डाटा. यसको लागि we use
कर्ली ब्रेसेस जसरी हामीले सेटमा युज गरेछ। तर डिफरेन्स के छ भन्दाखेरि यसमा हामी की र भ्याल्यु पेयरको डाटा बनाउने हो। सो की फर्स्ट राख्छौँ अनि कलन दिएर भ्याल्यु राख्छौँ अनि कमा गरेर अर्को डाटा राख्छौँ। अब की चाहिँ हाम्रो स्ट्रिङ डाटा हुनुपर्छ या फिर नम्बर डाटा हुनुपर्छ। त्यसको कारण चाहिँ त्यो कीलाई कल गर्न मिलोस् भनेर। यदि हामीले अर्को डाटा टाइपलाई एज अ की युज गर्यो भने हामीलाई कल गर्न गाह्रो हुन्छ। यदि मैले लिस्ट डाटालाई की बनाएँ भने त्यसलाई कल गर्न गाह्रो हुन्छ। अनि किन कल गर्नु पर्यो भन्दाखेरि कीलाई कल गरेर हामीले भ्याल्यु लिने हो। की र भ्याल्यु चाहिँ रिलेटेड हुन्छ। जस्तै कि नेम भनेर की राख्यो कलन गरेर भ्याल्युमा हरि राख्यो। सो नेम तान्दाखेरि हरि आउँछ। बुलियन डाटा टाइप भनेको चाहिँ ट्रु अर फल्स डाटा मात्रै हुन्छ यो डाटा टाइपको अन्डरमा। अनि वाइ डु वी युज बुलियन डाटा टाइप या फिर वाइ डु वी युज बुलियन डाटा ट्रु र फल्स किन युज गर्छौँ भन्दाखेरि चाहिँ पछि गएर हामीले लजिकल काम गर्दाखेरि प्रोग्राममा लजिकल पर्पजको लागि चाहिँ हामीले बुलियन डाटा युज गर्नुपर्छ। अनि लास्टमा चाहिँ हाम्रो नन टाइप डाटा जुन चाहिँ नन डाटा हो। यदि मलाई केही डाटा युज गर्नु छैन या फिर डाटै छैन त्यो डाटै नभएको कुरालाई कसरी डिफाइन गर्ने भन्दाखेरि नन टाइप डाटाले